ओके गाइज आज 2021 अक्टोबर कति आज अक्टोबर 15 दसैँको दिन है दसैँको हिँड्दा फेस नलागोस् नहुँदा कपाल नधरोस् सन्तानले डाँडाकाँडा ढाकुन् दा क्लासिक हो नि यो त यो त क्लासिक आशीर्वाद भनेको चाहिँ सन्तानले डाँडाकाँडा ढाकुन् है क्रेडिट कार्ड दिने आफै मैले तिर्ने हो नि त स्वयं राघवे दिएको हल्का अहम ब्रह्मास्मि भन्ने थाहा छैन कि यार खुट्टामै ढोगौँ कि ढोगाउनु मेरो आमा लास्ट राम्रो हुन्छ ढोगाउनु जस्तो कुरामा सक्यो हाम्रो दसैँ अब दसैँ सक्यो आउँछ बस्नु अगाडि घुम्नु ल दाइको माया लागोस् अरू भनेको भगवान् दाइ नहुन् सन्तानले डाँडाकाँडा ढाकुन् साँच्चीकै तपाईँले पैसा दिनु लागेको तासको पैसा होइन नि के यसो टारेको हो यसमा ल ल धन्यवाद जयन्ती मगेलाकाली भद्रकाली कपालिनी एउटा जमरा ल हातमा ढोक्नु हातमा हाम्रो काका काकी आउनु भएको छ टिका लाउनलाई अहिले चाहिँ सानी छोरीको साथ अहिले पनि नेपालकै पारमा गड्डी बोकेर हिँड्नु भयो त सही हो कि आइडिया त तर त्यही त है रहेको छ नि के त्यो विन्डसिल्ड वाइपर टिका लाएर आइसस् त ह्याप्पी दसैँ टिका लाएर आउनु जमाना खोला दाइदो लास्टै थाकेको छ गाइज है पुरै टिका भएर उछेर एयरपोर्ट गएर हामी भर्खर फर्केर आएको घर वी आर अबाउट टु स्टार्ट बहिनीलाई टिका लगाइदिन अनि मङ पनि छ मेरो भनेर जोइन अभियसली अनि या सो लेट्स इन्जोय ल हाम्रो चाहिँ बल्ल दसैँ आए जस्तो भएको छ अलिकति होइन बहिनी अनि उमङ्गो टक्क बल्ल आइपुगे अघि हामी एयरपोर्टमा गएर पिकअप गरेर आयौँ अनि अहिले यहाँ मम्मीले चाहिँ अब टिका लगाइदिनु लाग्नु भएको छ गाइजहरूलाई नि उमङ चाहिँ अलिकति त्यस्तै अवस्थाले लाग्दैन काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वासोदा नमस्तुते
सर्वे मङ्गलमाङ्गल्यं शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। अनि रोगाना शेषा पनि आउँदैन त बसन्त तत्र गइन्थ्यो भने त को मलाई ल भयो छोडिदिनु त्यो कुरा अब अरू आशिष दिनु छोरीलाई। ज्ञानी हुनु नभए दुर्गा भवानीले सधैँ यति नै रक्षा गरौँ सबैभन्दा स्वास्थ्य र चिरायु हुनु अनि अरू सबै ल आशीर्वाद लागोस् सब कुरा आशीर्वाद लागोस्। मेन कुरा भनेको के भन्दाखेरि दिमागमा राम्रा राम्रा सोचहरू मात्र आओस् नराम्रा सोच कहिले नआओस्। राम्रो सोच आएको मात्रै पुरा होस् नराम्रो सोच आएको चाहिँ गइहालोस्। खोइ खुट्टा दुख्छ नि आमाले ल आमा ढोग्नु अनि दाजु आउँछ ढोग्नलाई। छोरीको खुट्टा ढोक्छ छोरीको ढोग्छ नि हात ढोक्दैन छोरीलाई हात ल छोरीको खुट्टा खोइ चाहियो मलाई पनि। यो चाहिँ हाम्रो विशाल दाइले बहिनीलाई टिका लगाइदिएको अवस्थाको तस्बिर हो। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सुवासोदा नमस्तुते। सर्वे मङ्गलमाङ्गल्यं शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ल नुहाउँदाखेरि केस नधरोस् हिँड्दाखेरि ठेस नलागोस् भगवान् दाइ नहुन् स्ट्रेस कम होस् त्यही हो मेन कुरा। भाग्यमानी भएस्। तिम्रो गइहाल। Hi guys, happy Dasai. So this is second day of Dasai and it's actually my first day celebrating because I was here late last night, so I could not really go to places to put some tika. So I am going to places to put some tika from all the people that I know. And here's my mom. Mommy, say hi to the vlog. My brother is over there. Umang, say hi. My dad is right here. And we are driving to one of our auntie's house, okay? I'll see you guys later. गाइज है आज चाहिँ हामी यहाँनिर प्रवेश भ्लगमा छौँ Oh my god. अनि सो अगेन मेरो जहिलेको थिएको साउट आउट टु प्रवेश भ्लग लाइक एन्ड सब्सक्राइब है हाम्रो यहाँनिर इज गोइङ वे एन्ड बियोन्ड फर मेकिङ दिस भिडियोज सो हामी सपोर्ट गर्नुपर्छ ओके द्याट्स द थिङ सो आज हामीले अलिकति हाइज्याक गरेको स्थिति छ प्रवेश Good all the way. I'm new at it, so Professor. So how's your second day of Dasai going on, Lavan? Well, this is my first day because my rati belka aeko thiye. So that counts as a day. Yeah, but ma ghar ma matra lagaएको छु. So आज चाहिँ म घर घर गइरहेको छु नेपाल जस्तो. घर नेपाल जस्तो vibe आइरहेको छ. कति भइसक्यो तिम्रो दक्षिणा चाहिँ? Anyway, we're in Colorado as you probably guessed. म के भन्नु? अनि भन न भन where is the vlog thing निकाल न exactly so come from एकदम भित्रबाट है yeah it has to be भन सही हो भन कि छैन so है अब म I am not very good at vlogs तर त्यही पनि मलाई राजु के फोन त नहल्नु न okay that's fine है भन्नु भने कम्प्लेन गरिरहेको छ okay so everything अब जस्तै अब दसैँ भनेको त्यो बच्चा मान्छे हैन लाइक अब त्यो त टिका लगाउन गयो कति दक्षिणा भयो हैन बच्चा त्यो त बच्चा हुन्छ अहिले चाहिँ मलाई आशीर्वाद हुन्छ आशीर्वाद हुन्छ या सिरियसली सो होइन लाइक तिम्रो फेभरेट आशीर्वाद चाहिँ के हो तिमीलाई कसले के भन्नु सन्तानले डाँडा गाडा ढाकुन् के कस्तो हुन्छ नजिक ल्याउन क्यामेरा नजिक ल्याउ न्यू बेस न्यू आवर्स पाउँछ तिम्रो एकदम राम्रो देखिरहेछ एकला भन नि त एनीवे मैले मेकअप पनि गराएको नि के पनि गराएको छैन but yeah you look beautiful so हामी बेस्टमा थियो हाम्रो आशीर्वाद भन्थ्यो well okay yeah मलाई चाहिँ आशीर्वाद अहिले म त इम्पोर्टेन्ट लाग्छ because I feel like मान्छेले जहिले जेन्युइनली आफ्नो मनबाट आशीर्वाद दिनुहुन्छ त्यो लाग्छ जस्तो लाग्छ मलाई पुरा हुन्छ जस्तो लाग्छ so guys we are back to the view eh this is I mean I don't know I can't describe it right now आँखाले त्यो देखिरहेछ र क्यामेरा जो क्याप्चर गरिरहेछ हैन यसको कम्पेरिजनै छैन के बट आई एम रियली एन्जॉयिङ इट सो अब दाजु चाहिँ पुरा खतरासँग ड्राइभ गरिरहेको छ एकै भन्नु उमङ यहाँ छ गफ हान्ने मान्छे हाम्रो मम्मी यता हुनुहुन्छ फोन अलवेज अन टिकटक she's busy on TikTok all the time
अन रिपिट हेर्दिनुहुन्छ मैले अस्ति हुँदो रहेछ सेल्फ obsessed. I'm self obsessed. 100 पढ्दै हेर्छु हैन तिम्रो एकपल्ट I only watch for myself. के थियो तेरो यो वाट बनोस् दा हैन डान्स गरेको खोजेको मैले. थियो डान्स त लगाइ हामी फाइनली वी रिच टु आवर हाम्रो dance टिकट गर्दैछ हैन होइन? द्याट्स अ दसैँ डान्स मको डान्स खतरा हो वाच बरु Just do it. Do it. 1 2 3 4. या द्याट्स दसैँ डान्स मम्मी चाहिँ सामान निकाल्दै हुन्छ अन्त डान्सिङ मन के मागे हिते. कति चोटि बोलाएको? बजाइदिएको The vlog is rather. यस मलाई दुतल भित्र we're waiting let's knock the door खुल्ला छ कि बा होला होला. oh bro what's up नमस्ते आन्टी नमस्ते बाबु. नमस्ते दाइ. नमस्ते हाम्रो त नमस्ते नै छैन यार नमस्ते गर्नु न नमस्ते ब्रो रेस्पेक्ट. जा भाउजूसँग बोल्दै हुन्छ दाइ. आन्टी दर्शन आन्टीलाई के भन्नु छ आन्टीलाई के भन्नु छ मलाई ल हजुरहरू आउनुभयो धेरै धेरै के अरे खुसी लाग्यो रमाइलो लाग्यो ह्याप्पी दसैँ सबैलाई चढाएको हामी यस्तै होला यहाँ त्यो के उसको चन्दन के एकछिन 2 मिनेट बहिनीलाई नम्बर नयाँ मलाई आउनु त अधो गर्छु आउँछ कि दानं सूर्यसुते बलं हलधरे सत्यन्त कुन्ती सुते विज्ञान. Point 2 ध्यान दे उता. बाँकी अब अरू भाउजू दिनु अन्त तासमै जान्छ केटा के भने? पढ्न परेको थियो यो जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा शिवा शिवा धात्री शिवा सोदा नमस्तुते सर्वे मङ्गलमाङ्गल्यं शिवे सर्वार्थ साधिके शरण्य त्रिमुखे गौरी नारायणी नमस्तुते रोग ब्याज नलागोस् है अहिलेको गेम कन्टिन्यू भइरहेको छ अहिलेको गेम के भइरहेको छ हाम्रो यार पेपर टावलमा लेखेको छ हाम्रो पोइन्टहरू पनि हाम्रो पोइन्ट चाहिँ यस्तो छ गाइजहरू होइन अब म चाहिँ एकदम सेकेन्डमा छु होइन होपफुली अब जितिन्छ भन्ने आश छ आफूले त के देखायो गाइजहरू यार हात त्यस्तो आएको छ कति बोल्नु होला मैले भन त जिरो बोल न नआएको छैन एक बोल्ने हो यहाँबाट बरु गाइजहरू अरू केही छ भन त यतातिर केही छ समस्या यतातिर अरूतिर आउँदैन गाइज एक बोल्छु ल जस्तो के बोलौँ है दुईसँग त पेलिन्थ्यो होला तर एक मात्र बोल्छु ल गाइजहरू रातारात गेम चेन्ज भएको अवस्था होइन हामी उमङ र म चाहिँ फर्स्ट सेकेन्ड भइरहेको थियौँ अब अहिले पुरै रातारात काया पलट भएर यहाँ दुईजनाको टाइट भएको छ अब हामी लास्ट 3 बोल्नु पर्दैन तिमीले म 4 बोल्छु ल बोल्दै तेरो पालो ल काट. काट्दिउँ राम्रोसँग काट्नु. देख मैले मार्दा राम्रो पत्ती दिएको छ तिमीलाई हैन राम्रो दिनु भएको थियो अहिले चाहिँ भनेपछि मलाई पनि राम्रो दिनुपर्छ भोटे तिमीले राम्रोसँग. ल यो चाहिँ हाम्रो लास्ट गेम हो मैले यो हातमा 4 बोलेको छु होइन अब के हुने हो थाहा छैन गाइजहरू अनि हाम्रो यहाँ चाहिँ यस्तो छ 4 4 2 2 आए आउँछ गए भन्छ आए आप गए झटारो हु केयर्स त छिटो फर्स्ट मान्छे ल गाइजहरू अघिको हातबाट चट्टसँगले मेरो 5 हात आयो होइन अनि फेरि गेम पलट भयो ल पैसा निकालौँ 2 3 5 यहाँनिर पखन ए उसको मेरो ओटी बढी छ 12 छ नि त भने उसको नोटी आछ नि त फेरि मेरो म सेकेन्ड लास्ट भयो नि त ब्रो. कसैले अब विनरहरूलाई पैसा दिने काम भइरहेछ 2 2 2 2 3 5 को खेलेको थियौँ 5 लिनु भयो तपाईँले ल टाइम तिमीलाई 3 फिर्ता आउनु पर्छ 3 2 5 होइन त ल 5 5 10 मैले यहाँ $10 पाएको कमाएको अवस्था अहिलेको अहिले ल रमाइलो भयो धेरै धेरै धन्यवाद गाइजहरूलाई ल यो चाहिँ हाम्रो खानेकुरा हो होइन अब दसैँको बेला त्यस्तै हो मासुको भात मासुको झोल मासुको तरकारी मासुको अचार है हाम्रो यहाँ मासु छ यहाँ भुटन छ यहाँ खानेकुराहरू छ आन्टीले मिठो मिठो बनाएर राख्नु भएको रहेछ अब वी आर एबाउट टु डिग इन टु दिस थिङ यहाँनिर मासुको छ चाहिँ हाम्रो तासको विनर उहाँ चाहिँ तर पैसा चाहिँ कसरी दिएको छैन बिचरा गरिबलाई ल बुवा हामी खान लागेको So now we are going from Sumitra auntie's house to Tulasa auntie's house. Auntie is directing us. यता हुनुहुन्छ आन्टी यता हुनुहुन्छ. हाई एभ्रिवान ह्यापी दसैँ दाइ कस्तो भइरहेछ तेरो दसैँ फर्स्ट
यो vlog चाहिँ गाइसहरु जपाते ब्लग भएको छ यो ब्लग सो सरी अबाउट द्याट This is gonna be a crude and raw पुरै एकदमै र्यान्डम जपाते No more बकवास छ editing, मेरो just- ब्लग यो just दसैँ vlog random. Yeah, just enjoy watching it if you do watch it. माथिको I have some friends who. Hoi. माथिको drone Oh, बस्छ, yeah, I that's don't know if not you a guys- plane, I think. Yeah, that's definitely a drone. That's definitely a drone. Yeah, I think as you guys can see too, I zoomed in. There's 2 drones. 2, you know that? दुईटा जस्तो लाग्यो। I thought I was not like nobody was gonna watch it, but people actually watched our TikTok. So I will put in some effort to make some videos when I get time. But कस्तो बिजी भइरहेछ क्या अहिले चाहिँ अब क्लिनिकल रोटेसनमा छु म and then right now अहिले म इमर्जेन्सी मेडिसिनमा छु and then for next one I'm doing surgery and it just keeps you busy. बिहान गयो बेलुका आयो फेरि पढ and then we have exam every month. We have to pass that before we move on to the next one. So त्यही भएर it's very stressful. धेरै पढ्नुपर्छ अनि अलिकति टाइम हुँदाखेरि पनि I just like sleep and I don't know just talk to my family and stuff. This दसैँमा हजुर सबैजनालाई ह्यापी दसैँ सबैजनाको मनोकामना पुरा होस् चाहेको कुराहरू पुरा होस् सबैजनालाई खुसी मिलोस् शान्ति मिलोस् त्यही छ भन्नु मेरो It's his vlog. I'm just here Taking today. over today. Yeah, I'm just here today. Driving, yeah. And yeah, if you guys have any suggestion or if you guys want to see something, do comment down below, okay? Guys, we are here in Tulasa's auntie's house. And this is my fit for today. Just wanted to show that. And that's my brother's fit. He's wearing jeans with kurta, which is anyway, so that's my mom's outfit and that's auntie's outfit. And They're both in sari. Same we color, I are. think. I'm wearing the same kurta that I wore. Like I don't know. I don't have any new kurta, so I'm just wearing my old kurta. Because every time I order something, सबैजनाले मेरो मभन्दा ठुलो साइजको पठाइदिनुहुन्छ यो पनि अलिकति ठुलै छ but so I have decided to not order anything नेपालबाट unless जब म नेपाल आउँछु तब म किन्छु आफ्नो लागि भनेर सोचेको छु मैले Oh my god, the sun is so bright. Anyway. नमस्ते अंकल सब राम्रो म त यहाँ गाइजहरू हिजो पनि आएको थिएँ आज त म फेरि बहिनीसँग आएको ब्रोसँग आएको हे हाउ आर यु दर्शन Hi guys, so we're at Tulasa's auntie's house and Dade and everyone are playing task right now. Who is winning? We won't know it. We'll just know it at last, like. Okay, Dade, Bisal Dade and Bisal uncle. Everybody's playing task and yeah. And I am just watching because I do not know how to play marriage. I'm sorry, it's gonna be such a random vlog, but मम्मीहरू चाहिँ यता हुनुहुन्छ मम्मी इज ओभर देयर आन्टीहरू हुनुहुन्छ यहाँ गफ गर्दै हुनुहुन्छ ओके लेट्स गो इनसाइड इट्स सो हट I'm already so sad guys because I have to go back tomorrow morning and I'm already sad but it's okay it is what it is ignore my knuckle bye तासको फैसला भइसकेको छ यहाँ तीन गाममा यसरी भयो प्रवेश दिवेज्यू and loser हुनुहुन्छ यहाँ विशाल दाइ I'm not a loser. winner loser everybody's loser and I am winning I always win Welcome back to Provis Vlog. है अनि यहाँ फेरि टिका लाउने कार्यक्रम भइरहेको छ प्रवेश चाहिँ आफ्नो ठुलो निधार स्ट्रेट पारेर टिका लाउन एकदम रेडी भइरहेछ अङ्कलको आशिष चाहिँ खतरा एपिक लागेको अस्ति हिजो दिनु ब्याकग्राउन्डमा सबै हेर्न सक्नुहुन्छ इन्सन स्किल चलिरहेछ राम्रो दिनुहुन्छ अङ्कलले यहाँ चाहिँ पल्पसा टिका लगाइरहेछ सोचेका सबै कुराहरू सपनाहरू पुरा हुन् हाम्रो नानीको हाम्रो छोरीको सधैँभरि सुख शान्तिको शान्ति दुःख कष्टले कहिल्यै पनि नसहोस् सपना देखेको र लक्ष्य राखेको कुराहरू सबै पुरा हुन्
र दसैँको टिका आजलाई यति नै हो यसपालिकोलाई सबै ठाउँमा लगाइसक्यो होइन ल के भयो त भारी भयो यहाँ कस्तो डोको पनि साह्रै ठुलो रहेछ भन्छ नि मेरो ल नेक्स्ट भोइस अफ नेपाल आइडलमा आउँदैछ मेरो दाई वाच आउट फर हिम वा दादेश दादे दरमा गाउँ सारे गाउँ पगाउँ उहाँ चाहिँ हाम्रो फेरि इङ्ग्लिस टिचर जस्तै गएर पुरै दाइ ग्रामर टिचर हो पुरै तपाईँ grammar। यो बजार देखाउनु म हेर्छु ल टिचरलाई किन आउनु पर्छ टिचरलाई सिकाए मात्र हुन्छ आउनु पनि पर्छ आउनु पनि पर्छ। अङ्कल प्रो अङ्कलले बोलाउनुहुन्छ अब अब एन्ड अङ्कल मादक बादक हाम्रो कता यताबाट बोलाउनु बजाएको रहेछ त उठ्यो बस्यो खै त उठ्यो उठ्यो बस्यो खै त एकदम आज हाम्रो यो भ्लगको हाइलाइट डान्स एन्ड मादल है हाम्रो सो टपर्सहरू नाच्यो है नाच्यो है बस्यो पुरै उमाला नाच्यो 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 है नाच्यो नाच्यो है नाच्यो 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 खै त खै त खै त खै त खै त चौतारी रहेछ त दया नाच्यो बारुले कम्बर भाँच्यो ल बबाल ज्ञानी हुनु अब अझै धेरै पढ्नु तिमी पनि बिस्तारै बिस्तारै पुरा मिलाएर आफ्नो परिवारलाई अझै डेभलप गर्नु पेन्टिङ रोज्नु भाग्य होइन मलाई ज्ञानी हुनु धेरै पढ्नु हस् अब चिसो धेरै पढ्ने छोरी भावनाको मिनिङ के हो हाम्रो घरमा गेस्ट आउनु भएको छ हाम्रो घरको गेस्ट उहाँ हुनुहुन्छ हाम्रो घरको गेस्ट उहाँ हुनुहुन्छ हाम्रो घरको गेस्ट उहाँ हुनुहुन्छ उहाँ आन्टी हुनुहुन्छ उहाँ आन्टी हुनुहुन्छ हाम्रो आन्टीले त मेरो हेर्नुहुन्छ मलाई थाहा छ अरूको चाहिँ मलाई डाउट छ तिम्रो पनि डाउट छ होइन हट न कस्तो जाउहरू हाल्ने बेला सबै कट गर्छ विशाललाई त्यो भनेको न हाल आइरहेको छ विशाललाई पनि आइराख्नु भएको छ ओके म के भनौँ ल स्टार्ट प्लिज तिमीलाई के भन्नुहुन्छ मान्छेलाई भन के भन्छ न पितासे भन्छ जयन्ती मङ्गला काली काली कपाल कलेज खान सक्छ अमेरिका भाषा बोल्नु न अङ्ग्रेजी होइन बिहे गर्ने त्यत्रो फेसबुकमा लाइभ त्यत्रो भिडियो बिहे गरेर हुनु परेन थाहा हुनलाई म दिन्छु आशीर्वाद
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वासोदा नमस्तुते सर्वे मङ्गलमाङ्गल्यं शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते हिँड्दा ठेस नलागोस् नहुँदा कपाल नधरोस् भगवान् चाहिँ नहुन् क्लासिक क्लासिक पुरा गरौँ I've been in Nepal for like 26 years, so I know a lot of things that happens in Nepal. Are you a pandit? I was supposed to be, but I didn't. Wait, really? Yeah, I was supposed to be. I didn't choose it. Durga Sema Shiva Dhatri Swasora Namastute Sarve Mangala Mangalyam Shive Sarvartha Sadhike शरण्ये त्रिम्बके गौरी नारायणी नमस्तुते राम्रो सोचहरू मात्र आओस् नराम्रो सोच कहिले नआओस् राम्रो कुराहरू मात्र पुरा होस् नराम्रो कुरा कहिले पुरा नहोस् होइन मैले भनेको झन् दाई परे त्रिम्बके गौरी नारायणी नमस्तुते कल्याण गरौँ सधैँभरि निरोगी रहनु स्वास्थ्य रहनु धेरै पढ्नु ज्ञानी हुनु मम्मी बाबालाई सधैँभरि रेस्पेक्ट गर्नु हामीलाई पनि सबैलाई होइन राम्रो सोच मात्र आओस् दिमागमा नराम्रो सोच कहिले नआओस् राम्रो कुरा मात्र पुरा होस् नराम्रो कुरा कहिले पुरा नहोस् नराम्रो कुरा कहिले पुरा नमस्ते सर्वै मङ्गलम शिवे नारायणी नमस्ते अनि त्यसपछि धेरै पढ्नु तपाईँले ज्ञान लाने सेम हो नवदुर्गा भगवान्ले सधैँभरि रक्षा गर्नु हाई स्कुलमा रमाइलो गर्नु हाई स्कुल सकेपछि गाह्रो हुन्छ होइन हाई स्कुल सक्नु लागिसक्यो गाह्रो भयो अब त्यसमा त्यही पनि ठिक छ जति बाँकी छ राम्ररी गर्नु लाइफ इन्जोय गर्नु अहिले नै बेला हो कलेज पढ्न थालेपछि ब्याचलर्स पढ्न थालेपछि पाइँदैन है गाह्रो छ एक्सपिरियन्स ब्याचलर्स पनि हुन्छ तर इट्स अ डिफ्रेन्ट काइन्ड अफ फन अहिलेको जस्तो केयर फ्री भएर गर्न पाइँदैन सो अलराइट Yes, ma'am. एनिथिङ टु से थ्याङ्क यू फर द Thank you for the Asirvad, guys. I really appreciate it very much. I hope you guys are having really fun and safe Dasai. I just wish everyone very happy and prosperous life. Umang, do you have anything to say? Happy to say. And then bro is over there driving. So guys, मासु डल्न खाम पेट फुला मोटा तास गरौँ जितौँ त्यसपछि ब्याक टु वर्क 3-4 दिन बस्नु नेपालबाट Okay, so you heard it. See you guys later. Have a good one, okay? Auntie La. Auntie La, see you, Darshan. Have a good one. Have a good one. Have a good one. Ending shot. Have a good one.